हाम्रो लास्ट प्रहरीसँगै गर्नुपर्छ हामीले, किनभने दिलीप कुमार गिरीले नै बिगारेर गएको छ सबै सुरुमा जाँदाखेरि। किन अहिलेको एसपीले चाहिँ पछि आएर हेरे मात्रै हो, त्यहाँ मुचुलको हामी नगइकन उचाल्ने, मान्छेलाई थर्काएर बाहिर खेदाउने, यो यस्तो यस्तो क्रियाकलाप भयो त्यहाँनिर डिएसपी गिरीबाट। डिएसपी गिरीकै विरुद्ध चाहिँ डिएसपी गिरीले बिगारेर गएको हुनाले पुलिस प्रशासनकै ठुलै गल्ती छ यहाँनिर सबभन्दा सुरुमा, पुलिस प्रशासनको पनि प्लस यो के अरे यहाँ प्रतिनिधिहरू जुन बसेर जुन सही गरे त्यहाँनिर प्रकृति मुचुल दौडाउँदाखेरि। हामी कुनै टाढा त थिएनौँ नि, हामी त नजिकै थियौँ। हामी मेरो छोरालाई प्लानिङ बद्दा मारेको छ, पोस्टमार्टम रिपोर्ट र मेरो फोटो मिलेन भने मलाई फेरि रि पोस्टमार्टम हुनु पर्यो, नभए म मान्ने छैन। मेरो छोरालाई एकदम प्लानिङ बद्ध मारेको छ, बेलुका म बोलेको छोरा बिहान 7:30 बजे मेरो छोराको मैले शब्द भेटेको छु, युवराज बासकोटाले प्लानिङ गरेर मारेकै हो भनेर मैले पुलिस प्रशासनलाई भन्दा नि मेरो कुरा सुनिदिनु भएन। भनेपछि उसलाई पक्रिँदै पक्रिएन नेतालाई, तर ज्ञानेन्द्र साई आएर तपाईँहरूले ज्ञानेन्द्र साईलाई आफ्नो समस्याहरू राखेपछि चाहिँ, अनि ज्ञानेन्द्र साईले जब डिआइजी साहबसँग कुरा गर्नुभयो त्यसपछि चाहिँ अहिले युवराज बासकोटालाई पक्राउ गर्यो, होइन त? हजुर हो, पुलिसकै लापरवाहीको कारणले गर्दाखेरि मेरो यो केस अगाडि नबढेको हो, किनभने एउटा अपराधीलाई संरक्षण गरेर र पीडितलाई अझै पीडा दिइरहेछ यो पुलिस प्रशासनले। किन भन्दाखेरि अब मैले उसको नाममा जाहेरी दिइसकेपछि यदि ऊ निर्दोष थियो भने हामीलाई सहयोग गर्नुपर्ने हो, हामी पीडित परिवारसँग सम्पर्कमा रहनु पर्थ्यो। युवराज बासकोटा आजसम्म उसले आफ्नो पावर देखाएर मलाई कसैले केही गर्न सक्दैन, म पावरफुल मान्छे किनभने मेरो माथिसम्मकै हात छ भनेर उहाँले एक दिन पनि उहाँ हामीसँग झुक्न आउनु भएन। र पुलिस प्रशासनले मैले उसको नाममा जारी दिएपछि कम्तीमा पनि अनुसन्धान त गरिन्छ नि। ज्ञानेन्द्र साई विरुद्ध पनि उनीहरूले चाहिँ नाराबाजी गरे, त्यो किसिमका हरकतहरू देखाए भन्ने सुनिएको छ, साँचो हो? गरे होला निनाको के विश्वास गरायो होला निनाले, अब साथ दिने मान्छेको नभएपछि त हामीले त अभियन्तै खोज्नु पऱ्यो। जब मेरो भाइ मरे त्यहाँ मृत्यु भएको ठाउँमा कमसेकम पनि मान्छे मर्दाखेरि एउटा रेबिङ टाँगेको हुन्छ नि त वरिपरि, त्यहाँ मान्छे जानु दिनु हुँदैन, सबै थोक गर्नुपर्छ, त्यो पुलिसले केही नै गरेको थिएन, त्यहाँलाई कुनै सुरक्षित गरेको थिएन, कुनै सुरक्षित गरेको थिएन। ज्ञानेन्द्र साईले के भन्नुभएको छ अब यो केसमा कसरी साथ दिन्छु भन्नुभएको छ, अहिले पक्राउ गराउनको निम्ति त्यो सहयोग गर्नुभयो, अब भोलि मुद्दाका कुराहरू हुन्छन् होइन, तपाईँको अदालत धाउनुपर्ने हुन्छ, अनि धेरै तपाईँका ठोस प्रमाणहरू चाहिँ जुटाउनुपर्ने हुन्छ, यसमा चाहिँ ज्ञानेन्द्र साईले कसरी सहयोग गर्नुहुन्छ भन्ने आशा राख्नु भएको छ? अब मैले त अब आशा गर्नैपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी, तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो, के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। संसारै भरबाट गणतन्त्र अनलाइन सँगसँगै एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकबिन, मोरङको पथरी जिरी खिम्तीमा गत पौष महिनामा ल पढ्दै गरेका अर्थात् कानुनका विद्यार्थी सञ्जीव भण्डारीको रहस्यमय तवरले मृत्यु भयो, जुन मृत्युको घटना ढाकछोप गर्ने प्रयत्न भयो राजनीति दलको अडानले गर्दा, राजनीतिज्ञ पावरफुल व्यक्तिको कारणले गर्दा भन्ने आवाजहरू यति बेला उठिन थालेको छ, यी कुराहरू मिडियामा सार्वजनिक हुन थालेको छ। र भर्खरै मात्र ज्ञानेन्द्र शाही पूर्वको कार्यक्रममा आउने क्रममा यस घर परिवारलाई, मृतकका परिवारलाई न्याय दिनको निम्ति डिआइजीसँग सिधा समन्वय गर्दै यस घटनाका आरोपित, यस घटनामा संलग्न व्यक्ति भनिएका राजनीतिज्ञ मोरङ पथरीका युवराज बासकोटालाई पक्राउ गरिएको छ। हामी यसको विषयमा आज बुझ्नेछौँ, सञ्जीव भण्डारीको कसरी मृत्यु भयो, ती युवा जो कानुनका विद्यार्थी समेत थिए राजनीतिक दलका नेताले के मारेकै हुन् त, मारेकै हुन् भने राजनीतिक दलको पावरमा, नेताको छरितोमा, नेताको ढाडसमा उम्किन मिल्छ त? ज्ञानेन्द्र साईले कसरी पक्राउ गराउन सफल भए, कि न्यायका निम्ति अब ज्ञानेन्द्र साई सफल हुँदै गएका हुन् त भन्ने विषयमा कुरा गर्छौँ। हामीसँग मृतकका दाजु, आमा र बुवा हुनुहुन्छ। पहिले आमाबाटै सुरु गर्न चाहन्छु। आमा, यो घटना पौष महिना गएन? हजुर, पौष 14 गते हामीलाई अब छोरा आइतबार घरमा आएर गएको छोरा हो, बेलुका सोमबार बेलुका 7:30 बजे आमा छोरा फोनमा बोलेर छुटेको छोरा, बिहान 7:30 बजे युवराज बासकोटाले मलाई सञ्जीवको मम्मी बाबा मेरो घरमा आइदिनु होला भनेर भन्नुभयो, हुन्छ दाई भनेर भने, अनि किन बोलाउनु भएछ त, हामी त अब एउटा होटेलवाला मान्छे, हाम्रो सबै नास्ताहरू पाकेको हुन्छ, अब सबै छोडेर जाने कुरा पनि भएन, छोरा पनि थिएन, जेठा छोरा काठमाडौँमा थियो,
अनि हुन्छ भने पहिले छोरालाई नै फोन गरेर सोध्नु पर्यो किन बोलाउनु भयो त हामीलाई बिहानै भनेर। छोरालाई मैले फोन गरेँ, छोराको फोन नउठेपछि मैले युवराज बास्कोटालाई नै फोन गरेँ। फोन गर्दाखेरि दाइ त्यो भण्डारी केटो त्यहाँ छैन, मेरो फोन उठाएर भनिदिनु त भनेर भन्दा बेलुका खाना खाएर सुतेको केटो अहिले फोन उठाउनु नसक्ने अवस्थामा छ, केटो बिरामी छ भनेर भन्नुभयो। त्यसो भन्ने बित्तिकै मैले फोन काटेँ, म डाको छोडेर रुएर आफ्नो रुमतिर पसेर 50,000 पैसा गोजीमा हालेर म छोरा उपचार गर्न लिएर जान्छु भनेर म उहाँको घरमा गएँ। उहाँको घरमा जाँदाखेरि पुलिस प्रशासनहरू आइसक्नु भएको रहेछ र मेरो छोराको शव निकाल्नका लागि गाडी पनि त्यहाँ तयार रहेछ, पराल हालेर तयार बनाएको रहेछ। र मैले भने मेरो म त अब बच्चा हेर्ने बित्तिकै म ढलिहालेछु, मलाई कसले बाहिर निकालौँ मलाई थाहा भएन। म होसमा आउँदाखेरि मेरो बच्चालाई लो आमा आयो अब बाहिर निकालौँ भनेर भन्दाखेरि मैले खबरदार गरेँ, खबरदार मेरो छोरा आफै के अरे मृत्यु भएको होइन, युवराज बास्कोटाले प्लानिङबद्ध मेरो छोरालाई मारेको छ, मेरो जेठा छोरा काठमाडौँमा छ र मेरा दाजुभाइहरू आउँछन् अनि आएपछि मात्रै मेरो छोराको लास बाहिर निक्लिन्छ नभए निक्लिँदैन, युवराज बास्कोटाले मारेको भनेर मैले डिएसपीलाई भन्दाखेरि दिलीप गिरी हुनुहुन्थ्यो त्यतिखेर, र मेरो छोरालाई बाहिर निकालेको पनि फेरि भित्र लगेर राखियो। अहिलेसम्म पुलिस प्रशासनको लापरवाहीको कारणले गर्दा अनुसन्धान मेरो छोराको लागि गरेको थिएन, किनभने मैले त्यतिखेरै जाहेरी हालेँ, त्यतिखेरै जाहेरी दिँदाखेरि मैले किटानी जाहेरी दिएको, अब मैले किटानी जाहेरी भनेर दिएको अब लेखाइमा मेरो के अरे छानबिन मात्रै होस् भनेर भनेको छ भनेर भन्नुभयो। र मैले 26 गते मेरो छोराको काम सकेर मैले 12औँको काम सकेर 13औँ दिनमा गएर मैले किटानी जाहेरी दिएँ युवराज बास्कोटाको नाममा। पुलिस प्रशासनले केही गर्नु भएन, किनभने पुलिस प्रशासनले एकदम निष्पक्ष छानबिन गरिदिनु भएको थियो भने के अरे दुई परिवार सायद राम्रो हुन्थ्यो होला। युवराज बास्कोटाले के अरे मलाई कामभरि बसुन्जेलसम्म उहाँको घरमा मेरो छोराको मृत्यु भएको थियो, मैले मलाई उहाँले सहयोग गर्नुपर्ने हो, आएर मलाई मैले त्यस्तो गरेको होइन के अरे अपराधीसम्म पुग्नुलाई मलाई उहाँले सहयोग गर्नुपर्ने हो, तर युवराज बास्कोटाले मेरो छोराको मृत्यु त्यहाँ भइरहेको छ तर एक दिन पनि मेरो घरमा आउनु भएन र मेरो सम्पर्कमा पनि रहनु भएन, र उहाँले आफ्नो पावर देखाउनु भयो, म राजनीतिक पावरको मान्छे हो, मेरो माथिसम्म केन्द्रसम्म नै मेरो हात छ भन्ने हिसाबले उहाँले आफ्नो पावर देखाएर कुनै दिन हामीसँग आउनु भएन, र पुलिस प्रशासनले पनि हामीसँग सोध्न आउनु भएन तपाईँको छोरा कोसँग हिँड्थ्यो, कहाँ कहाँ जान्थ्यो, के काम गर्थ्यो भनेर पनि एक दिन पुलिस प्रशासनले पनि हामीसँग अनुसन्धान लिनु भएन। भने पुलिसको लापरवाहीको कारणले पनि हो मेरो छोराको न्यायको यो के अरे प्रोसेसहरू अगाडि नबढिरहेको। सञ्जीव भण्डारी तपाईँको छोरा जो 16-17 वर्षको युवा हुनुहुन्थ्यो होइन, उहाँ कानुनको विद्यार्थी पनि हो, युवराज बास्कोटा जो मोरङ पत्रिका समाजसेवी राजनीतिज्ञ भनेर चिनिएका व्यक्तिले कसरी मार्नुभयो, किन मार्नुभयो होला, तपाईँलाई के लाग्छ आमा? अब मेरो छोरा के अरे यो नराम्रो गलत काम गर्नेहरूको चाहिँ एकदम खिलाफ गर्ने मान्छे हो, त्यस्तो गर्नु हुँदैन भन्ने मान्छे हो, बा अब उसको ऊ इन्डिया गइराख्ने मान्छे, उसको केही कालो धन्दा थियो र मेरो छोराले थाहा पायो कि युवराज बास्कोटा उहाँ चाहिँ इन्डिया गइरहनुहुन्थ्यो, हजुर यो इन्डिया गइराख्नुहुन्थ्यो अरे, र मेरो छोराले पो त्यो उसको भित्री धन्दा केही थाहा पाएर पो मारो कि, नभए त उसले मार्नुपर्ने त मैले केही देखेको छुइनँ होइन, मेरो छोराले त्यस्तो प्राण त्याग्ने अपराध के गरेको थियो र उसले मलाई त्यो के अपराध गरेको थियो उसले मलाई पुष्टि गराइदिनु पर्यो। उस महिनामा जुन घटना घट्यो नि, तपाईँको छोराको मृत्यु भयो, युवराज बास्कोटाको घरमा मारियो भन्ने समाचार तपाईँले सुन्नुभयो, जो व्यक्तिले तपाईँलाई जानकारी दियो, त्यो अवस्था बताइदिनुहोस् न, तपाईँ त्यो घरमा पुग्दा कस्तो अवस्था थियो, तपाईँको छोरा यहाँबाट के भनेर जानुभएको थियो, छोटकरीमा बुझ्ने गरी बताइदिनु त। मेरो छोराले चाहिँ अब सोमबार मेरो के अरे शनि कति बजी जानुभएको थियो कि दिउँसो जानुभएको थियो कि बिहान मर्निङ वाकमा लगेको छोरा हो मेरो, मर्निङ वाकमा युवराज बास्कोटा यिनै लिन आउनुभएको थियो, यी घरैमा लिनु आएर मेरो छोरालाई लगेर उहाँले राख्नुभएको, कहाँ जाने भन्नुभएको थियो, के अरे मर्निङ वाकमा जान्छु आमा अहिले एकछिनमा आइहाल्छु भनेर हिँडेको छोरा युवराज बास्कोटाले उहाँकै घरमा राख्नुभयो, उहाँको घरमा हरेक लोभहरू देखाएर अब मेरो छोरालाई होइन तँलाई म के अरे केन्द्रीय सदस्य भएपछि कलेज फिस मिना गराइदिन्छु, कलेज ट्रान्सफर गराइदिन्छु, तँलाई जागिर लगाइदिन्छु भनेर त्यस्ता त्यस्ता लोभहरू देखाउनु भयो। आइतबार मेरो छोरा घरमा आएर के अरे मलाई भेटेर गएको छोरा, एकैचोटि मङ्गलबार
मलाई मेरो छोरा मृत्यु भयो भनेर पनि खबर आएन, बिरामी छ भनेर खबर आएर म उपचार गर्नु लिएर जान्छु भनेर म उहाँ जाँदाखेरि मेरो छोराको घटना भइसकेको थियो। मेरो छोरा घरमा बस्दाखेरि घरको रुम को ढोका लगाएर बस्ने मान्छे, त उसको घरमा अर्काको घरमा सुत्दा कुनै पनि मान्छेले आफ्नो रुमको ढोका लाउँदैन त, लाउँछ नि। तर मेरो छोराको रुममा चाहिँ ढोका खुल्ला थियो। मेरो छोरा आँखा हेरेर निदाउने बच्चा, त्यहाँ आँखा मिलाइएको थियो। मेरो छोराको एउटापट्टि कान निलो छ, त्यो भाग सबै गर्दन पनि फुलेको छ, पेट फुलेको छ। मेरो छोराको सबै चोटपटक देखिएको छ, किनभने मैले उसको घरमा उसको बाबाले फोटो खिच्नु भएको छ। उसको फोटोमा अब पोस्टमार्टम रिपोर्टमा चाहिँ चोटपटक छैन भन्नुभएको छ, तर प्रत्यक्ष हामीले हेर्दा तपाईँले खिचेको फोटोमा चाहिँ निलडाम देखिएको छ, तर पोस्टमार्टम रिपोर्टमा चाहिँ स्वाभाविक मृत्यु, यो चाहिँ कुटपिट गरेर मारेको होइन भन्ने छ। हजुर, त्यही भनेको छ, स्वाभाविक मृत्यु हो, यसलाई कुटपिट गरेको छैन भन्ने आएको छ भन्नुभएको छ। मैले प्रहरीलाई या त पोस्टमार्टम गर्ने चिकित्सकहरूलाई भन्नु भएन यो फोटोमा त निलडाम छ, यो कसरी आयो भनेर क्वेसन गर्नु भएन। पोस्टमार्टम के अरे, हामीले पोस्टमार्टम गर्दा त हामीले भनेनौँ, प्रहरीलाई त भने मेरो फोटो र पोस्टमार्टम रिपोर्ट मिल्नुपर्छ, किनभने मेरो छोराको बाहिर चोट देखिएको छ, मेरो छोरालाई प्लानिङ बद्ध मारेको छ। पोस्टमार्टम रिपोर्ट र मेरो फोटो मिलेन भने मलाई फेरि रि पोस्टमार्टम हुनु पर्यो, नभए म मान्ने छैन। मेरो छोरालाई एकदम प्लानिङ बद्ध मारेको छ। बेलुका म बोलेको छोरा बिहान 7:30 बजे मेरो छोराको मैले शब भेटेको छु, युवराज बासकोटाले प्लानिङ गरेर मारेकै हो भनेर मैले पुलिस प्रशासनलाई भन्दा नि मेरो कुरा सुनिदिनु भएन। दोषीलाई पक्कै पनि कडाभन्दा कडा सजाय दिएर पीडितलाई न्याय दिनै पर्छ, यो सबैको सरकारवाला पक्षको यही किसिमको ध्येय हुनुपर्छ, यही किसिमको चाहना हुनुपर्छ, अनि मात्र कानुनी राज्यमा कानुनको सम्मान हुन्छ भन्ने कुरामा हामी पूर्णतया विश्वस्त छौँ। म मृतकका दाजुसँग कुरा गर्न चाहन्छु। आमाले प्लानिङबद्ध तवरले आफ्नो छोराको हत्या भयो, तपाईँको भाइलाई मारियो भनिरहँदा तपाईँलाई चाहिँ त्यो प्लान कस्तो किसिमको हुनसक्छ, के सोच्नु भएको छ तपाईँले चाहिँ? त्यसलाई अब आमाले भने जस्तै त्यसलाई प्लानिङ गरेर मारेको होइन, त्यो युवराज बासकोटाको के कालो धन थियो होला, घर इन्डिया जाने, अब ऊ राजनीतिको पावरफुल मान्छे हो केपी ओलीको, उसको इन्डिया गइराख्ने कुन चाहिँ कालो धन्दा थियो होला, मेरो भाइलाई लगेर गइरहेको थियो सधैँ एक डेढ महिना अगाडिदेखि नै। कानुनले त ठोस प्रमाणहरू खोज्ने गर्छ होइन, कानुनले संवेदना हेर्दैन, ठोस प्रमाण मार्यो भन्ने, युवराज बासकोटाले मारेकै यही हो भन्ने त्यस्ता प्रमाणहरू अब पोस्टमार्टम रिपोर्टले पनि नदेखाइदिइसके पश्चात शङ्कास्पद किसिमको रिपोर्ट तपाईँले भनिरहँदा अब ठ्याक्कै ठोस प्रमाण नभेट्दा चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने महसुस त तपाईँले नै गर्नुभयो होला होइन? गरेको छ, उसको घरमा घटना घटेको छ त अब पुलिस प्रशासनले हेरेको छैन, उसले घरमा घरमा घटना भएपछि त उसले प्रमाण ल्याउनु पऱ्यो नि त, कसरी उसको घरमा मरेको छ मेरो भाइ। प्रहरीले जसरी मुचुल्का तयार गर्यो, जसरी मुचुल्का उठायो, त्यहाँनिर निलडामका कुराहरूलाई रिपोर्टमा समावेश गर्यो गरेन, तपाईँहरूलाई आएर यो ठाउँमा चाहिँ केही सोधपुछ गर्यो गरेन, के छ अवस्था? मैले के त्यस्तो पुलिसले आएर यहाँ घरमा केही पनि भनेको छैन, त्यस्तो केही पनि भनेको छैन। जब मेरो भाइ मरे त्यहाँ मृत्यु भएको ठाउँमा कमसे कम पनि मान्छे मर्दाखेरि एउटा रेपिङ टाँगेको हुन्छ नि त वरिपरि, त्यहाँ मान्छे जानु दिनु हुँदैन, सबै थोक गर्नुपर्छ, त्यो पुलिसले केही नै गरेको थिएन, त्यहाँलाई कुनै सुरक्षित गरेको थिएन, कुनै सुरक्षित गरेको थिएन, किनभने मान्छे त्यहाँ मर्दाखेरि त्यहाँ अब रेपिङ टानेको हुन्छ, मान्छे गएर हेर्नु मिल्दैन, परपरबाट हेर्नु मिल्छ, त्यहाँ जो मान्छे 100-200 मान्छे आएको छ, जो पनि जाने पल्टाउँदै हेर्ने, अर्को आउँछ पल्टाउँदै हेर्ने, प्रहरीले त्यहाँ केही नै गरेको थिएन। त्यतिसम्म लापरवाही अवस्था थियो, जबकि गाडीले हानेर कुनै चौपाएको सडकमा मृत्यु भयो भने पनि त्यो ठाउँलाई सुरक्षा गर्नुपर्छ भन्ने व्यवस्था रहेको छ, भन्दा त्यहाँ मान्छेको मृत्यु भएको छ, तपाईँको बाइकको मृत्यु भएको छ, त्यो घटनाको सुरक्षा गरिएको छैन, जो पाए त्यसले गरेर छुइरहेको छ। जो पाए त्यही, म काठमाडौँ आउँदा त्यहाँ ठ्याक्क पुगेँ, जो पनि आएको छ, छुको छ, पल्टाएर हिँडेको छ, ओलो छेउ पल्लो छेउ गरेको छ, लुगा त्यो भएको खोलिदिएको छ, के गरेको छ, पुरा लापरवाही छ त्यहाँनिर, घरभित्र निकाल्ने घरि बाहिर लाने हो त्यस्तो गरिरहेको थिएँ म आउँदाखेरि। तपाईँको गुनासो के छ, तपाईँको छोराको किन हत्या भयो होला? हत्याको कारण चाहिँ त्यही हो, त्यो के अरे सधैँ आइराख्ने मान्छे त्यतिखेर पर उसले लोभ पनि देखायो, लालच पनि देखायो, अनि उसले लाने आफ्नो व्यक्तिगत युज गर्यो उसले, उसले हत्याको कारण भनेको के भित्री रहस्य त्यही नै हुनुपर्छ, किनभने ऊ त इन्डियाको इन्डिया प्रवासी हुँदाखेरि केपी ओलीलाई धेरै सहयोग गरेको मान्छे हो, त्यही भएर हरेक इन्डियाको काममा एपीबाट यहीँ फोन आएर उही नै इन्डिया जाने गर्थ्यो,
त्यो चाहिँ खुद कुरा हामीलाई मलाई पनि थाहा छैन। अब न्यायका लागि त हामीसँग न्यायका लागि हामीसँग धेरै सबुतको आवश्यकता पर्छ। यो ठाउँमा त अब तपाईँले तपाईँको भनाइलाई उद्धृत गर्ने हो भने पोस्टमार्टम रिपोर्ट पनि कमजोर बनाइएको छ, स्वाभाविक मृत्यु भनिएको छ, प्रहरीले मुचुल्का पनि उठाउँदा तपाईँहरूसँग समन्वय नगरेको, तपाईँहरूलाई कुनै प्रकारको प्रश्न नगरेको, घटनालाईको सुरक्षा नगरेको जस्ता यी आरोपहरू लागिरहँदा अब गर्ने के? अबको तपाईँको लडाइँ चाहिँ कोसँग न्यायको निम्ति, अदालतसँग या तपाईँको चाहिँ युवराज बास्कोटासँग या प्रहरीसँग? हाम्रो लास्ट उपाय प्रहरीसँगै गर्नुपर्छ हामीले, किनभने दिलीप कुमार गिरीले नै बिगारेर गएको छ सबै सुरुमा जाँदाखेरि। किन अहिलेको एसपीले चाहिँ पछि आएर हेरे मात्रै हो, त्यहाँ मुचुल्का हामी नगइकन उचाल्ने, मान्छेलाई थर्काएर बाहिर खेदाउने, यो यस्तो यस्तो क्रियाकलाप भयो त्यहाँनिर डिएसपी गिरीबाट। डिएसपी गिरीकै विरुद्ध चाहिँ डिएसपी गिरीले बिगारेर गएको हुनाले पुलिस प्रशासनकै ठुलै गल्ती छ यहाँनिर सबभन्दा सुरुमा, पुलिस प्रशासनको पनि प्लस यो के अरे यहाँ प्रतिनिधिहरू जुन बसेर जुन सही गरे त्यहाँनिर प्रकृति मुचुल्का उठाउँदाखेरि हामी कुनै टाढा त थिएनौँ नि, हामी त नजिकै थियौँ। हामीलाई तपाईँले जाहिरी दिइसके पश्चात तपाईँको आफ्नो चाहिँ छोरालाई मार्ने विरुद्ध किटानी जाहिरी दिइसके पश्चात युवराज बास्कोटा जुन नेता हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको प्रहरीले हिरासतमा लिएर सोधपुछ गर्यो गरेन, उहाँलाई केरकार गर्यो गरेन, के छ जानकारी? केही केरकार भएन, हामी बारम्बार डिएसपी पत्री इलाकाको प्रहरी कार्यालयले निम्ति तपाईँले किटानी जारी चाहिँ दिएको हो? दिएको दर्ता नम्बर 88 उनी डिएसपीले खुदै भनिरहेको छ, किटानी जारी हामीले बगाइदिएर दिएको हो उसलाई। त्यतिखेरसम्म सोधपुछ हामी बाहिर राखेर गइरहेको छौँ, हामीले ल्याएर त गर भन्दाखेरि नगरेपछि हामी विवश भएर हामी सरकारी वकिल कार्यालय पुग्यौँ, त्यहाँबाट एसपी कार्यालय आयौँ। एसपी कार्यालय आएपछि पनि हामीलाई त्यति हामी म भन्छु जाऊ भनेर पढायो, अनि चाहिँ हामीले ज्ञानेन्द्र साईलाई बिर्तामोड आउने भनेर खबर पाएपछि हामी कल गरेर बिर्तामोड पुग्यौँ हामी भेट्नलाई, अनि बिर्तामोडसँग हाम्रो गफसप भयो, अनि भोलिपल्ट हामीलाई ज्ञानेन्द्र साईकै अभियन्ता साथीहरूले हामीलाई डिआइजीसँग भेटाइदिनु भयो। वहाँनिर डिआइजीसँग भेटाएपछि डिआइजी साहबले एक दुई दिनमा तपाईँहरूकोलाई जे हुन्छ तपाईँहरूको म सबै गरिदिन्छु भन्नुभयो त्यो पहलमा। म यहाँ आउँछु आमालाई सुन्न चाहन्छु भनेपछि प्रहरीलाई युवराज बास्कोटालाई पक्राउ गर्नको निम्ति तपाईँहरूले दिनुभएको किटाइने जाहिरीलाई कुनै प्रकारको वास्ता गरेन प्रहरीले, भनेपछि उसलाई पक्रिँदै पक्रिएन नेतालाई, तर ज्ञानेन्द्र साई आएर तपाईँहरूले ज्ञानेन्द्र साईलाई आफ्नो समस्याहरू राखेपछि चाहिँ अनि ज्ञानेन्द्र साईले जब डिआइजी साहबसँग कुरा गर्नुभयो त्यसपछि चाहिँ अहिले युवराज बास्कोटालाई पक्राउ गर्यो होइन त? हजुर हो, पुलिसकै लापरवाहीको कारणले गर्दाखेरि मेरो यो केस अगाडि नबढेको हो, किनभने एउटा अपराधीलाई संरक्षण गरेर पीडितलाई अझै पीडा दिइरहेछ यो पुलिस प्रशासनले। किन भन्दाखेरि अब मैले उसको नाममा जाहेरी दिइसकेपछि यदि ऊ निर्दोष थियो भने, मैले भने नि अघि पनि बाह्रौँको काममा हामी बस्दाखेरि हामीलाई सहयोग गर्नुपर्ने हो, हामी पीडित परिवारसँग सम्पर्कमा रहनु पर्थ्यो। युवराज बास्कोटा आजसम्म उसले आफ्नो पावर देखाएर मलाई कसैले केही गर्न सक्दैन, म पावरफुल मान्छे किनभने मेरो माथिसम्मकै हात छ भनेर उहाँले एक दिन पनि उहाँ हामीसँग झुक्न आउनु भएन। र पुलिस प्रशासनले मैले उसको नाममा जारी दिएपछि कम्तीमा पनि अनुसन्धान त गरिन्छ नि, तर त्यो अनुसन्धान पनि भएन पुलिसको लापरवाहीको कारणले गर्दाखेरि यो सब भएको। जब मैले 22 गते हाम्रो ज्ञानेन्द्र सर उहाँ बिर्दामोडमा आउने थाहा पाएँ, थाहा पाएपछि उहाँसँग मैले भेट्न गएँ, उहाँसँग भेट्न गएपछि उहाँले मलाई भेटेर उहाँसँग मैले सबै कुरा राखेँ, म एउटा पीडामा परेको आमा, मैले न्याय पाइनँ, मेरो छोराको न्यायको लागि मैले के गर्नुपर्छ भनेर उहाँसँग मैले सरसल्लाह लिएँ। सरसल्लाह लिएपछि मैले उहाँलाई फोटोहरू पनि देखाएँ, मेरो छोराको फोटो यस्तो अवस्थामा थियो, मेरो छोराको सब मेरो छोरालाई एकदम प्लानिङबद्ध मारेको छ, तर पनि पुलिस प्रशासनले हेरेन। एउटा केन्द्रीय सदस्यको घरमा मेरो छोराको मृत्यु भएको छ, मेरो घरबाट लिएर गएर मृत्यु भएको छ भने पुलिस प्रशासनले हेरेन। अब तपाईँले के गरिदिनुहुन्छ त, मलाई अब तपाईँको आवश्यक छ, तपाईँले मलाई सहयोग गरिदिनुपर्छ भनेपछि हुन्छ तपाईँलाई म भोलि डिआइजीसँग भेट गराउँछु भन्नुभयो। डिआइजीसँग मलाई भेट गराइदिनु भयो, डिआइजीले भन्नुभयो किनभने यहाँ जो इलाकालाई भन्थ्यो र एसपीले भन्नुभएको थियो, डिआइजीले पनि त्यही शब्द भन्नुभयो, हुन्छ तपाईँको केस हामी हेरिदिन्छौँ, आजसम्म यहाँ आइपुगेको थिएन, अहिले आइपुगो, अब तपाईँले भन्नुभयो म यसलाई के अरे हेर्छु भनेर भन्नुभयो। त्यस्तै आश्वासन देखाएर पठाउनु भयो, जहाँ गए पनि मलाई त त्यही एउटा शब्द भइरहेको थियो कि हेरिदिन्छु, हुँदैछ तपाईँको केस हुँदैछ भन्ने मात्रै मलाई आश्वासन भयो, अरू त केही नै गरिदिनु भएन। र ज्ञानेन्द्र सरले मलाई यति सहयोग गरिदिएर र नारी दिवसको दिन म के अरे महिलाहरूको कार्यक्रममा जाँदाखेरि म ज्ञानेन्द्र सरकै कार्यक्रममा विराटनगर जानुपर्ने थियो, त्यहाँ मैले ढाँटेँ, म नारी दिवस हो आज, म विराटनगरमा पनि मलाई महिलाहरूले बोलाउनु भएको छ, म महिला दिदीबहिनीसँग पनि कुरा राख्छु भनेर म त्यहाँबाट आफ्नो केही दुई शब्द राखेर म तल झर्दाखेरि युवराज बास्कोटा त्यही नारी दिवस नारीको कार्यक्रममा आउनु हुँदै रहेछ। आएपछि उहाँलाई देखेँ, उहाँलाई देखेपछि म लुकेँ,
लुकेपछि मैले छोडेको कुर्सीमा गएर युवराज बासकोटा त्यहाँ बस्नुभयो। बस्न साथ किन म त पीडामा परेको छु, एउटा 19 वर्षको छोरा, एउटा मेरो मुटुको टुक्रा गुमाएको छु भने मलाई त उसलाई देख्दा आक्रोश हुन्छ नि त। मैले त्यसलाई कुटेँ, कुटेपछि सबै नारीहरूले, उहाँहरू पनि आमा हो, सबैलाई मैले कुट भनेर भनिदिएँ, कुट भनेर भनिदिएँ। मैले सबैले कुट्नु पनि भयो, उसलाई उहाँलाई लखड्नु भयो, किनभने एउटा अपराधीलाई त्यतिखेर मैले त्यति कुट्दिएकोले गर्दाखेरि यत्रो विज्ञप्ति निकाले। पुलिस प्रशासनले त्यहाँनिर उहाँलाई जोगाउनका लागि धेरै पुलिसहरू जानुभयो, 4-5 भेन पुलिसहरू जानुभयो, उहाँलाई संरक्षण गर्नुभयो, तर त्यही अपराधीको घरमा मेरो छोराको घटना भएको छ, पुलिसले केही गर्नु भएन। भनेपछि यही ठाउँमा मोरङको पथरीमा पनि धेरै वकिलहरू हुनुहुन्थ्यो होला, न्यायाधीश हुनुहुन्थ्यो होला, स्थानीय राजनीतिज्ञहरू हुनुहुन्थ्यो होला, मानव अधिकार कर्मीहरू हुनुहुन्थ्यो होला, तपाईँहरू सबैकोमा जानुभयो, कसैले तपाईँको कुरा सुनेन? जब ज्ञानेन्द्र साईकोमा जानुभयो अनि चाहिँ तपाईँको छोरालाई चाहिँ जस्तै हत्या गर भन्ने हुन्छ तपाईँ, अहिले यसलाई हामी आरोपको रूपमा मात्रै लिन्छौँ, युवराज बासकोटा उहाँ पक्राउ पर्नुभयो होइन? हजुर, पक्राउ पर्नुभयो। ज्ञानेन्द्र सरको, ज्ञानेन्द्र सरलाई भेटेपछि ज्ञानेन्द्र सरको आवाजले त्यो अपराधीलाई पक्रिनु सफल भयो। अझै पनि पुलिसको लापरवाहीले मेरो रिपोर्टहरू केही चेन्ज नहोस् होइन, जस्तो थियो त्यस्तै सत्य तथ्य बाहिर आउनुपर्छ। मेरो छोरा त्यसै मरेको होइन, मेरो छोरा मारिएको छ। ज्ञानेन्द्र साईले के भन्नुभएको छ, अब यो केसमा कसरी साथ दिन्छु भन्नुभएको छ, अहिले पक्राउ गराउनको निम्ति त सहयोग गर्नुभयो, अब भोलि मुद्दाका कुराहरू हुन्छन् होइन, तपाईँको अदालत धाउनुपर्ने हुन्छ, अनि धेरै तपाईँका ठोस प्रमाणहरू चाहिँ जुटाउनु पर्ने हुन्छ, यसमा चाहिँ ज्ञानेन्द्र साईले कसरी सहयोग गर्नुहुन्छ भन्ने आशा राख्नु भएको छ? अब मैले त अब आशा गर्नै पर्ने हुन्छ, किन भन्दाखेरि यति ज्ञानेन्द्र साईसँग मैले भेट नगरेको थिएँ भने त्यसलाई अहिले अनुसन्धानमा पनि ल्याइँदैन थियो होला होइन। सबैको साथ सहयोगले गर्दाखेरि त्यसलाई आज अनुसन्धानमा ल्याउन सक्ने भएँ। अब यो त पक्कै पनि के अरे अब मुद्दामै जान्छ, किनभने मलाई ज्ञानेन्द्र साई पश्चिम तपाईँको जुम्लाको मान्छे आएर यहाँ तपाईँलाई सहयोग गर्नुभयो, अनि यसै ठाउँका राजनीतिज्ञहरू, यसै ठाउँका समाजसेवी अनि वकिलहरू, मानव अधिकार कर्मीहरूले तपाईँलाई सहयोग गर्नु भएन? मलाई कसैले सहयोग गर्नु भएन, किनभने मानव अधिकार आयोगमा पनि मैले के अरे खबर गरेको थिएँ, मैले उहाँ पनि मेरो छोरा निवेदन अस्ति हालेको थिएँ, त्यो पनि हालेको। अरू नभएर हामीले पर्यटन मन्त्री भानुभक्त ढकाललाई समेत भेटेर कुरा गरेको थियौँ। के भन्नुभयो पर्यटन मन्त्री भानुभक्त ढकाल? त बोली नसुनिताले उयो आश्वासन मात्रै, त्यो आश्वासन मात्रै, उहाँले म हेर्छु, यसो गर्छु, उसो गर्छु भन्नुभयो, त्यहाँदेखि थाहा पर्दैछ। हाम्रो ज्ञानेन्द्र साई सरलाई भेट्नुभन्दा अगाडि हामीले भानुभक्त ढकाललाई भेटेको थियौँ यहाँ पत्रीमा, करको यो के उद्घाटन गर्न आउनुभएको थियो त्यतिखेर भेटेको थियौँ। अनि अर्को प्लस कुरा के भने, त्यही मेरो छोरा त युवा सङ्घमा हिँड्दाखेरि, पार्टीमा हिँड्दाखेरि सबैलाई हायाकार मचाएर त्यहाँदेखि त्यो पार्टीमा एकदम सक्रिय भएर लागि परेर हिँडेको मान्छेलाई युज गरेर हिँडाए मान्छेलाई पनि आफ्नै खुसीले गए हिँड, त्यो मान्छे हिँड्दाखेरि के अरे त्यो मान्छे मर्दाखेरि कुनै न एमाले विज्ञप्ति निकाल्यो, न युवा सङ्घले विज्ञप्ति निकाल्यो। उहाँ तपाईँको चाहिँ तत्कालीन तपाईँको नेकपा अहिलेको एमालेसँग सम्बन्धित नेताहरूसँग हिँड्नुहुन्थ्यो, त्यो दलसँग आबद्ध पनि हुनुहुन्थ्यो तपाईँको छोरा, तर तपाईँको छोराको मृत्यु हुँदा त्यही दलका नेताहरू जसले तपाईँको छोरालाई हिनाउँथे उनीहरूले केही पनि विज्ञप्ति निकालेनन्। जब अस्ति शङ्का बढायो जब अस्ति हातापात भयो युवराज बासकोटा विरुद्ध, त्यहाँदेखि त्रासपूर्ण उनीहरूले विज्ञप्ति निकाले। के भनेका छन् त्यो विज्ञप्तिमा, के भन्दैछन्? स्क्रिनसट गरेर राखेको छु त्यो विज्ञप्तिमा, लेखेका छ यस्तै भएको पुलिसलाई पनि खबरदारी गरेर त्यो सिङ्गल गर्नेहरूलाई पक्र्नु भनेर एउटा एमाले नगर कमिटीको एमाले विज्ञप्ति निकालेको छ। अर्को युवा सङ्घले त के अरे त्यस्तै हो भने उसको पछि लिएर हामी पनि सडकमा उत्रिन तयार छौँ भनेर उसलाई धम्कीपूर्ण उसले पनि विज्ञप्ति निकालेको छ। ज्ञानेन्द्र साई विरुद्ध पनि उनीहरूले चाहिँ नाराबाजी गरे, त्यो किसिमका हरकतहरू देखाए भन्ने सुनिएको छ, साँचो हो? गरे होला निनाको के विश्वास, गरायो होला निनाले, अब साथ दिने मान्छे कोही नभए त हामीले त अभियन्तै खोज्नु पर्यो। अहिलेका पत्रिका डिएसपी साहबले के भन्दै हुनुहुन्छ, तपाईँहरू प्रहरी प्रशासन कार्यालय जानु भएको छ कि छैन, उहाँसँग कसरी समन्वय गर्दै हुन्छ न्यायका निम्ति? अस्तिको दिन हामी एसपी सरले उहाँलाई फोन गरेर तपाईँहरूको भिसेरा रिपोर्ट आयो, एउटा वकिल लिएर बुझ्न जानु भनेको थियो उहाँनिर, अनि त्यही पक्रेको दिन गएर बसे बासकोटालाई पक्रेको दिन, अनि हामी दुईजना गएको थियौँ उहाँनिर, अनि उहाँले हाम्रो मिसीले विराटनगर पुगेछ अहिले यहाँ छैन भन्नुभयो, त्यसो भए हामीले भिसेरा रिपोर्टै थाहा नपाउने त भनेर अन्तिममा हामी आधी घन्टा जति बस्यौँ। लास्टमा त्यसो भन्दाखेरि भिसेरा रिपोर्टमा तपाईँको रक्तस्राप भएर दिमागमा गएर त्यहाँ गएर नसा चोट पनि छैन, चोट हानेको बाहिर कुटेको हुन्थ्यो, एकदम नर्मल छ, भित्रबाट यहाँ के भन्दाखेरि कोल्टो परेर सुत्दाखेरि के गर्दा अरे यहाँ यहाँको नसा फुटेर रक्तस्राप भएर गएर यहाँ गएर फुटेको छ भन्दाखेरि, यसो सोद्धाखेरि त्यसलाई यही प्रक्रियाको लागि थुनामा लगाएको बास्ट 5 दिनको लागि कस्टडीमा मैले सोधपुछ गरेर छोड्ने नै जस्तो लाग्छ उसले भनेको अनुसारले। त्यो अनि भोलि अझै पनि युवराज बासकोटालाई सामान्य सोधपुछ गरेर छोडिन्छ भन्ने तपाईँहरूको विश्वास रहेको छ?
हजुर त्यही पक्कै अब ठोस प्रमाणका कुराहरू आउने छन् र मिसिल फाइलका सन्दर्भमा पनि भोलि जाँचबुझ हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ र हामीले तपाईँले राख्नुभएका गुनासोहरूलाई हामी सम्बन्धित ठाउँमा जहाँ यसको जवाबदेहिता खोजिन्छ हामी सो ठाउँमा लगेर उहाँहरूलाई यी प्रश्नहरू हामी गर्नेछौँ। यसमा निश्चिन्त हुनुहोस्, मिडियाले न्याय चाहिँ दिने होइन तर न्यायको निम्ति पहल गर्छ, त्यही भएर हामी धरानबाट तपाईँहरू भएको ठाउँमा आएको छौँ। हामी अहिले यति मात्रै भन्न सक्यौँ। हस् धन्यवाद।